ओम नमो भगवते वासुदेवाय। श्रीमद् भगवद गीता कोमल गीता श्रवण गरिरहनुहुने सम्पूर्ण भगवानका भक्तहरूमा मेरो तर्फबाट जय श्री हरि जय श्री राधे अर्पण गर्न चाहन्छु। हामीले श्रीमद् भगवद गीताकै नेपाली स्वरूप कोमल गीता श्रवण गर्दैछौँ। हिजो हामीले कोमल गीताको अध्याय 2 श्रवण गर्दै थियौँ र भगवान श्री कृष्णजीले अर्जुनजीलाई सांख्य योगको बारेमा वर्णन गर्दै हुनुहुन्थ्यो, बताउँदै हुनुहुन्थ्यो। सांख्यको बारेमा भगवान श्री कृष्णजीले अर्जुनजीलाई बताइसक्नु भएको छ। अब आज योगको बारेमा बताउँदै हुनुहुन्छ, जुन 2 अध्यायमा नै रहेको छ। 2 अध्यायकै दोस्रो भाग आज हजुरहरू समक्षमा लिएर उपस्थित भएको छु। पुरा हजुरहरूले श्रवण गरेर लाभ उठाउनुहोला। भगवान श्री कृष्णजीले भन्दै हुनुहुन्छ अर्जुनजीलाई, बताए सांख्य को बुद्धि अब लो योगको सुना, जो योग बुद्धिले गर्दा छोडौला कर्म बन्धना। श्री कृष्णजीले भन्दै हुनुहुन्छ, हे पार्थ, सांख्य अर्थात सन्यास निष्ठाको अनुसार यो बुद्धि ज्ञान मैले तिमीलाई बताएँ। अब जुन बुद्धिले युक्त भएमा कर्महरू नछोडे पनि कर्म गरे तापनि तिमी कर्म बन्धनबाट मुक्त रहन सक्दछौ। यस्तो यो कर्म योगको बुद्धि अर्थात कर्म गरे पनि निर्लिप्त रहने बुद्धि म तिमीलाई बताउँदैछु, ध्यानपूर्वक सुन भनेर भगवान श्री कृष्णजीले भन्दै हुनुहुन्छ। यस्मा आरम्भ नासिन्न न यस्मा दोषाउँछ, थोरै होस् तर यो धर्म ठुलो भय हटाउँछ। हे अर्जुन, यो योग बुद्धिमा एक पटक गरिएका कर्मको नाश हुँदैन, पछि पनि पाप लाग्नको अथवा बिग्रनको सम्भावना नै रहँदैन। यो धर्म अलिकति मात्र पनि गरियोस् तापनि यसले कर्तालाई ठुला ठुला भयबाट रक्षा गर्दछ। अगाडि गएर भन्दै हुनुहुन्छ भगवान श्री कृष्णजीले, एकाग्र बुद्धि नै यसमा प्रधान बुझ अर्जुन, त्यो बिना वासना हाँगा हाल्छे बुद्धि कडोरन। हे कुरुनन्दन, हे अर्जुन, यस मार्गमा व्यवसायात्मक बुद्धि अर्थात कार्य र अकार्यको निश्चय गर्ने एकाग्र बुद्धि नै प्रधान रहेको छ। किनभने जसका बुद्धिको यस प्रकार एक निश्चय हुँदैन, तिनका बुद्धि भाषना रूप अनेक हाँगा हालेर कडरौं हुन्छन्। वेदका कर्मफलमा भूलेका मन्द कर्मठे, भन्छन् स्वर्गादि बाहेक सुख अर्को कहाँ छ के। हे पार्थ, कर्म काण्डात्मक वेदहरूका फलश्रुति युक्त वाक्यहरू त मात्र वाद विवाद गर्दै भूलेका र यस्तो कुरा भन्ने मूढ छन्, जो कि यो बाहेक दोस्रो छँदै छैन। जन्म कर्मादिको हेतु क्रिया जन्जाल पूरित, ऐश्वर्य भोगमा व्यग्र हुन सबै ती अपण्डित। अर्जुन, अनि अनेक प्रकारका यज्ञ यागादि कर्मबाट नै स्वर्ग आदि भोग र जन्म जन्मान्तरमा ऐश्वर्य पनि मिल्दछ भन्दै स्वर्गकै पछि दौडने ती कर्मठेहरू काम्य बुद्धि भएका नै हुन्। त्यस्ता ती कामनासक्त स्वर्ग भोगादि लम्पट, अज्ञको बुद्धि हे पार्थ हुन्न एक समाहित। अर्जुन, माथि बताइएका कुरातिर नै तिनको मन तानिएको हुनाले भोग र ऐश्वर्यमा नै लट्ठ रहने ती अविवेकी मूढ अज्ञानी पुरुषहरूको बुद्धि समाधिमा एकाग्रताको साथ स्थिर रहन सक्दैन। भगवान श्री कृष्णजीले अर्जुनजीलाई यसरी बताइराख्नु भएको छ। गुण प्रपञ्ची छन् वेद, गुणको गर लङ्घन, अनि सात्विक निर्द्वन्द निस्वार्थी आत्मवान बना। हे अर्जुन, कर्म काण्डात्मक वेद यस रीतिबाट त्रैगुण्य सत्व रज तम गुण सम्बन्धी कुराहरूले भरिएका छन्। यस निमित्त तिमी त्रिगुणातीत नित्य सत्वस्थ र सुख दुःख इत्यादि द्वन्द्व धर्महरूबाट अलिप्त भएर योगक्षेम आदि स्वार्थमा नपरी आत्मनिष्ठ हौ।
सर्वत्र पानी पाएमा कुवाको जो प्रयोजन, ज्ञानी ब्रह्मज्ञको हुन्छ वेदमा त्यही प्रयोजन। अर्जुन, चारैतिर जतासुकैबाट पानीको बाढी आएमा कुवाको जति प्रयोजन कम रहन्छ, अर्थात् वरिपरि पानी नै पानी छ भने कुवाको के प्रयोजन रहन्छ र? कति पनि काम लाग्ने हुँदैन त्यो कुवा वरिपरि पानी भएको ठाउँमा। त्यत्तिकै प्रयोजन ज्ञान प्राप्त ब्राह्मण ब्रह्मज्ञलाई सब कर्मकाण्डात्मक वेदमा पनि रहन्छ, अर्थात् केवल काम्य कर्मरूपी वैदिक कर्मकाण्डको उसलाई केही आवश्यकता रहँदैन। कर्मैमा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा न इच्छा कर्म छोडन। कर्म गर्नलाई मात्र तिम्रो अधिकार छ हे अर्जुन, फल पाउनु वा नपाउनु कहिल्यै तिम्रो अधिकार वा कब्जामा छैन। यस निमित्त मेरो कर्मको फलानुफल मिलोस् यो हेतु मनमा राखेर काम गर्ने नबन तिमी। र कर्म नगर्नाले यानि कि कर्म छोड्नाले पनि तिमीले फेरि अगाडि बढ्न सक्दैनौ। यानि कि कर्म पनि छोड्नु भएन, फलको आश पनि राख्नु भएन तिमीले भनेर यसरी भगवान श्री कृष्णजीले सम्झाउँदै हुनुहुन्छ। असिद्धि सिद्धिमा तुल्य भई संग त्यजिकन, गर कर्म बनी योगी सम्यता योग हो गुना। हे धनञ्जय, हे अर्जुन, आसक्ति छोडेर कर्मको सिद्धि होस् या असिद्धि दुवैलाई समानै मानेर योगस्य अर्थात् योगमा रहेको भई कर्म गर तिमी। सिद्धि हुँदा या विफल हुँदामा रहने समताको मनोवृत्तिलाई नै कर्मयोग भन्दछन्। हे अर्जुन, तिमीले बुझ। यो बुद्धि योगका लेखा अरु कर्म कनिष्ठ छन्, लेउ त्यो समता बुद्धि फलेछु सब तुच्छ हुन्। हे अर्जुन, किनभने बुद्धिको साम्य योग लिनुभन्दा बाह्य कर्म गर्नु ज्यादा कनिष्ठ निचो छ। त्यसैले त्यही साम्य बुद्धिको शरणमा पर तिमी। फल हेतुकहरू मात्र पछिल्लो दर्जाका सम्झन्छन् साम्य बुद्धिलाई, तर तिमी साम्य बुद्धिको शरणमा पर भनेर यसरी भगवान श्री कृष्णजीले सम्झाउँदै हुनुहुन्छ। बुद्धि योगी यही छोड्छ पाप पुण्य दुवै थरी, तस्मात् त्यही योगमा लाग योगै हो कर्म चातुरी। जो साम्य बुद्धिले युक्त होला त्यो यस लोकमा पाप र पुण्य दुवैबाट अलिप्त रहन्छ। यस कारण त्यही योगको आश्रय गर पाप पुण्य दुवैबाट बचेर कर्म गर्नाले कुशलता चतुर्याई वा जुक्तिलाई नै कर्मयोग भन्दछन्। समता बुद्धिका ज्ञानी कर्मका फल छोड्दछन्, हटाई जन्म बन्धादि कैवल्य पद पुग्दछन्। समत्व बुद्धिले युक्त जो ज्ञानी पुरुष कर्मका फल त्याग गर्दछन् ती जन्मका बन्धनबाट मुक्त भएर परमात्माको दुख विरहित पद यानि कि मोक्ष पदमा पुग्दछन्। हे अर्जुन, मोहबाट जसै तिम्रो बुद्धिले पार पाउला, सुनेका सुनिने माथि विरक्ति तब आउला। जब तिम्रो बुद्धि मोहको धमिलो पर्दाबाट पार होला त्यसै बेला तिमी ती कुराहरूबाट विरक्त हुनेछौ जो केही सुनिसकिएका र केही सुन्नलाई पनि बाँकी छन्। जब त्यो वेद विभ्रान्त बुद्धि तिम्रो समाहित होला, निश्चल त्यही बेला पाउला योग यो स्वतः। हे अर्जुन, नाना प्रकारका वेद वाक्यहरूले घबराइएको तिम्रो बुद्धि जब समाधि बुद्धिमा स्थिर र निश्चल होला त्यसै बखत यो साम्य बुद्धि रूप योग तिमीलाई प्राप्त हुनेछ। यति भनेर भगवानले भनिसकेपछि अब अगाडि गएर अर्जुनजीले फेरि भन्दै हुनुहुन्छ भगवान श्री कृष्णजीसँग। अर्जुन उवाच, स्थित प्रज्ञ समाधिस्थ योगीका चिन्ह हुन् कति, कसरी बोल्छ वा बस्छ के गरी चल्छ यो यति।
अर्जुनजीले भन्नुभयो, हे केशव, मलाई भन्नुहोस् कि समाधिस्थ स्थित प्रज्ञ कसलाई भन्नु? त्यस स्थित प्रज्ञको बोल्नु, बस्नु र हिँड्नु कस्तो रहन्छ? यसरी अर्जुनजीले भगवान श्रीकृष्णजीसँग प्रश्न राखिसकेपछि अब भगवान श्रीकृष्णजीले अर्जुनजीलाई बताउँदै हुनुहुन्छ कि स्थित प्रज्ञ भनेको के हो र स्थित प्रज्ञको बोल्नु, बस्नु र हिँड्नु कस्तो रहन्छ त्यो भगवान श्रीकृष्णजीले अर्जुनजीलाई बताउनु हुनेछ। अगाडि भगवान श्रीकृष्णजीले भन्नुहुन्छ, श्री भगवान उवाच, आफैमा तृप्त भई आफै मनका कामना कना, जब छोड्यो अनि हुन्छ समाधिस्थ निरञ्जन। भगवानले भन्नुभयो, हे अर्जुन, जहिले कोही मनुष्य आफ्ना मनका कामना अर्थात् वासनाहरूलाई छोड्दछ र आफसे आफ सन्तुष्ट भएर रहन्छ तब त्यसलाई स्थित प्रज्ञ, स्थिर बुद्धि भएको भनिन्छ। दुःखमा दिक्क नहुने, नलाग्ने सुखमा पनि, राग द्वेष भय त्यागी, योगी हो स्थित धीमुनि। हे अर्जुन, दुःखमा जसको मनलाई खेद हुँदैन र सुखमा जसको आसक्ति छैन र जसका प्रेम डर रहित छुटेका छन् त्यसलाई स्थित प्रज्ञ मुनि भनिन्छ। जसको स्नेह कतै छैन, जो शुभाशुभ पाउँछ, गर्दैन स्तुति वा निन्दा, त्यही स्थित प्रज्ञ हो सदा। हे अर्जुन, दुःखमा जसको मनलाई खेद हुँदैन अनि सुखमा जसको आसक्ति छँदै छैन, जसका प्रेम डर रहित छुटेका छन् त्यसलाई स्थित प्रज्ञ मुनि भनिन्छ। जसको स्नेह कतै छैन, जो शुभाशुभ पाउँदा, गर्दैन स्तुति वा निन्दा, त्यही स्थित प्रज्ञ हो सदा। हे अर्जुन, जब सब कुरामा जसको मन निसङ्ग भएको छ र आइपरेका शुभ अशुभमा जसलाई खुसी वा खेद कुनै पनि छैन, त्यस व्यक्तिको बुद्धि स्थिर भएको हुनाले त्यो स्थित प्रज्ञ हो भन्नुपर्दछ। कुर्मले अङ्ग झैँ जसले सारा विषयबाटै, दशेन्द्रिय खिची लिन्छ, समाधि स्थित हो उही। हे अर्जुन, जस्तै कछुवाले नि आफ्ना हात पैर इत्यादि अवयवहरू चारैतिरबाट खुम्च्याउँदछ, त्यस्तै जब कोही पुरुष इन्द्रियहरूका शब्द, स्पर्श आदि विषयहरूबाट आफ्ना इन्द्रियहरूलाई खिच्दछ तब त्यसलाई स्थिर बुद्धि भएको पुरुष भन्नुपर्दछ। आहाराहीन योगीका छोड्दछन् विषय चाहता, छोड्दैन तर त्यो ब्रह्म ज्ञानले हुन्छ बेपता। हे अर्जुन, निराहारी पुरुषका विषयहरू छुट्न जाउन् लौ, तथापि तिनको विषयहरूको रस अर्थात् चाहना छुटेको हुँदैन, परन्तु परब्रह्मको अनुभव भएमा त्यो चाहना पनि छुट्दछ, अर्थात् विषय र तिनको चाह समेत दुवै छुट्दछन्। कुनै विद्वान जबरजस्ती लागोस् तापनि रोकन, अजोडी इन्द्रियहरू बलैले हर्दछन् मना। हे कौन्तेय, कारण यो छ कि केवल इन्द्रियहरूलाई दमन दबावको निमित्त प्रयत्न गर्ने विद्वानका पनि मनलाई यी बलिया इन्द्रियहरूले जबरजस्ती साथ आफैतिर तान्दछन्। मेरै आश्रय लि सारा सम्हालिकन इन्द्रिय, जसले वशमा गर्छ स्थित धी त्यही छ निश्चय। हे अर्जुन, यस कारण यी सब इन्द्रियहरूलाई संयमन गरेर योगयुक्त र मतपरायण ममा नै एकाग्रश्रय भएर रहनु पर्दछ। यस किसिमले जसका इन्द्रियहरू अधीनमा पर्न आए तब सम्झनु पर्छ कि त्यो स्थित प्रज्ञ भयो। चिताउनाले विषय तिनैमा सङ्ग बढ्दछ, सङ्गले कामना हुन्छ, नपुगोस् क्रोध चढ्दछ।
हे अर्जुन, विषयहरू चिताउनाले पुरुषको तिनै विषयहरूमा सङ्ग बढ्दै बढ्दै जान्छ अनि त्यस सङ्गबाट यो वासना उत्पन्न हुन्छ कि मलाई यो काम अर्थात् त्यो विषय चाहिन्छ अनि त्यस कामनाको तृप्तिमा विघ्न हुन आयो यदि भने त्यस कामबाट नै क्रोधको उत्पत्ति हुन्छ। क्रोधले हुन्छ समोह, त्यो भई स्मृति नाश छ, त्यसले बुद्धि नासिन्छ, त्यसैले सर्वनाश छ। हे अर्जुन, क्रोधबाट समोह अर्थात् अविवेक पैदा हुन्छ। समूहबाट स्मृति विभ्रम अथवा उल्टो ज्ञान उत्पन्न हुन्छ। स्मृति भ्रंशबाट बुद्धिको नाश हुन्छ। बुद्धि नाशबाट पुरुषको सर्वनाशै हुन्छ। जसले रागादिले हीन वश्य इन्द्रियले सदा भोग्ला विषय त्यसैको हुन्छ अन्तः प्रसन्नता। परन्तु हे अर्जुन, आफ्नो आत्मा अर्थात् अन्तःकरण जसको कब्जामा छ नि, त्यो पुरुष प्रेम र द्वेष हटिसकेका आफ्ना स्वाधीन इन्द्रियहरूले विषयहरूको उपभोग गरोस् तापनि त्यसको मन निर्मल नै रहेको हुन्छ। अन्तः प्रसाद जसको छ दुःख त्यसको हराउँछ। त्यस्ता प्रसन्न चेताको बुद्धिले ठाउँ पाउँछ। हे अर्जुन, चित्त प्रसन्न रहनाले त्यसका सब दुःखहरूको नाश हुन्छ। किनभने जसको चित्त प्रसन्न हुन्छ त्यसको बुद्धि पनि तत्कालमा ठिक ठाउँमा नै स्थिर अटल रहेको हुन्छ। अयुक्तको न ता बुद्धि भावना न अयुक्तको, न भावना बिना शान्ति न ता सुख अशान्तको। जो पुरुष पूर्वोक्त रीतले युक्त अर्थात् योगयुक्त भएको छैन त्यसमा स्थिर बुद्धि र भावना अर्थात् दृढ बुद्धि रूप निष्ठा पनि रहँदैन। जसलाई भावना पनि छैन त्यसलाई शान्ति पनि हुँदैन र जसलाई शान्ति छैन त्यसलाई सुख आनन्द कहाँबाट मिल्न सक्ला र। हे अर्जुन, डुल्ने इन्द्रियका साथै मन जो पछि लाग्दछ, वायुले नाउ झैं त्यसले त्यसको बुद्धि उडाउँछ। हे अर्जुन, विषयहरूमा संचार अर्थात् व्यवहार गर्ने इन्द्रियहरूका पछि पछि जो मन गइरहेको छ त्यसले नै पुरुषको बुद्धिलाई यसरी खिचेर लैजान्छ कि जस्तै पानीमा डुङ्गालाई हावाले खिच्दछ। तस्मात् इन्द्रिय सम्पूर्ण सबै विषयबाटै जसका हटिसकेका छन् स्थित मुनि हो उही। हे अर्जुन, यसै कारणले हे महाबाहु, जसका इन्द्रियहरू सबै इन्द्रियका विषयहरूबाट हटिसकेका छन् त्यसैको बुद्धि स्थिर भयो भनी जान्नु पर्दछ। प्राणीको जो रात्रि हुन्छ उसमा जाग्दछ संयमी, जसमा जाग्दछन् सबै प्राणी देख्छ त्यो रात्रि नै मुनि। हे अर्जुन, सब प्राणीहरूको जो रात छ त्यसमा स्थित प्रज्ञ मुनि जागा रहन्छन् र जसमा सारा प्राणी जागा रहन्छन् त्यसलाई ज्ञानवान मुनि रात जस्तै देख्दछन्। अर्थात् ज्ञानी पुरुषहरू काम्य कर्मलाई अँध्यारो रात्रि जस्तो बेकामेको ठहर्याउँछन्। त्यसमा अज्ञानीहरू दिनमा जस्तै गरी चलन वर्तन गर्दछन्। अज्ञानीहरूले रात जस्तै बेकामको ठहराइएको निष्काम कर्मलाई ज्ञानीहरू दिन जस्तै उपयोगी ठहर्याई उपयोग गर्दछन्। जस्तै भरि सागर भित्र सारा मिल्छन् सदा गइकन तोय धारा, त्यस्तै जहाँ काम विलीन बन्छन् त्यही शान्त भो अन्य अशान्त हुन्छन्। हे अर्जुन, चारैतर्फबाट पानी उर्लदै आउँदा पनि आफ्नो मर्यादा नछोडी नडगमगाइरहने हुनाले समुद्रमा जसरी सब पानीहरू गएर मिल्दछन् त्यस्तै जुन पुरुष सारा विषयहरू आइपर्दा शान्ति भङ्ग हुन नदिई ती सबलाई आफूमा प्रवेश गराउन सक्छ
त्यसले नै सच्चा शान्ति पाउँछ। विषयहरूको इच्छा गर्नेलाई यो शान्ति कदापि पनि मिल्न सक्दैन। जो छोडी कामना जाल इच्छा र ममता सब निरहङ्कार भई चल्छ लिन्छ त्यो शान्ति गौरव। हे अर्जुन, जो पुरुष सब आसक्ति छोडेर निष्प्रिय भई व्यवहारमा वर्तन्छ यानि कि व्यवहारमा रहन्छ, त्यस्तै जसलाई ममत्व र अहङ्कार रत्तिभर छैन त्यसले नै शान्ति पाउँछ। यो ब्राह्मी स्थिति हो पार्थ, यसले मोह हराउँछ, मर्दा पनि रही यसमा ब्रह्म निर्वाण पाउँछ। हे पार्थ, ब्राह्मी स्थिति यही हो। यसलाई पाएपछि कोही पनि मोहमा फस्दैन र अन्त्यकालमा अर्थात् मर्ने बेलामा पनि यसै स्थितिमा रह्यो भने ब्रह्म निर्वाण अर्थात् परब्रह्ममा लीन हुन जाने मोक्ष त्यसले अवश्य नै पाउँदछ। जय जय श्रीमद् भगवत गीता सुपनिषद सुब्रह्म विद्यायां योग शास्त्रे श्री कृष्ण अर्जुन संवादे सांख्य योगो नाम द्वितीय अध्याय इति नेपाली कोमल गीता सांख्य योग द्वितीय अध्याय समाप्तः।